नमस्ते दर्शकबिन, हामी elakakhabar.com र बीएमपी टेलिभिजनबाट प्रत्यक्ष रूपमा हामीले मतगणनाको अवस्था के छ भनेर जानकारी दिइरहेका छौँ। हामी बागलुङबाट अहिले प्रत्यक्ष बागलुङको क्षेत्र नम्बर एक, क्षेत्र नम्बर दुई, त्यसै गरी पर्वतको पनि हामीले अपडेटिङ लिएर आएका छौँ। बागलुङ प्रतिनिधि सभा क्षेत्र नम्बर एकको पछिल्लो मतगणनाको परिणाम सार्वजनिक भएको छ र बागलुङ नगरपालिका वार्ड नम्बर एक रामरेखा र बरेङ एक गणना गर्दा सूर्य पाठक सूर्यचिन्ह 690, त्यस्तै खिमानन्द कणेल घन्टी स्वतन्त्र पार्टी 415 र चित्रबहादुर केसी गिलास चिन्ह 1178 मत प्राप्त गर्नुभएको छ र अहिले चाहिँ गिलास चित्रबहादुर केसीले अग्रता लिनु भएको छ भने प्रदेशतर्फ बागलुङ जिल्लाको क्षेत्र नम्बर एक प्रदेश कतर्फ नेकपा एमाले सूर्यचिन्ह हिरा केसीले 895 मत प्राप्त गर्नुभएको छ भने दिपेन्द्र थापा रुखचिन्ह 857 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी प्रदेश क्षेत्र नम्बर एकको प्रदेश ख अन्तर्गत नेपाली काङ्ग्रेस रुखचिन्ह डिलीराम सुवेदी 1484 र नेकपा एमाले सूर्यचिन्ह नवराज पौडेल 1166 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पर्वतको पनि हामी अपडेट गराउन चाहन्छौँ तपाईँलाई। पर्वतमा अहिले पछिल्लो गणना अनुसार रुखचिन्ह 1460 मत प्राप्त गरेको छ भने सूर्यले 1166 मत प्राप्त गरेको छ र सूर्यचिन्ह रुखचिन्हभन्दा केही पछाडि छ, नजिक छ सूर्यचिन्ह भने घन्टी 143 मत रहेको छ र हामी क्रमिक रूपमा तपाईँहरूलाई अपडेट दिइरहनेछौँ। हाम्रो इलाका खबर र बिएम टेलिभिजन लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले चाहिँ हामी यो मतदान यो मतगणना केन्द्रमा छौँ र यो राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति गणेश पौडेल हुनुहुन्छ। कतिको उत्साह हुन्छ, के छ मतगणनाको पछिल्लो अवस्था चाहिँ बागलुङमा? घन्टी अलि बज्ने सङ्केत पनि देखिएको छ, के छ गणेशजी भन्नु? सर्वप्रथम यो टेलिभिजन के अरे यो मिडिया कर्मी साथीहरूलाई हार्दिक धन्यवाद, elakakhabar.com हार्दिक धन्यवाद। वास्तवमै अहिले देशैभरि एउटा घन्टी अभियान जो जसरी अगाडि आएको छ, जो जुन चर्चामा अगाडि आएको छ, त्यसको छर्रा बाग्लुङसम्म पनि आइपुगेको छ र यहाँ पनि असाध्य राम्रो माहौल बनिसकेको अवस्था छ र भर्खरै मतगणना सुरु भइसकेको छ र मतगणना सुरु हुँदै गर्दा ठ्याक्कै यति नै भन्ने के अरे चाहिँ काउन्टिङ नभइसके पनि घन्टीको असाध्यै राम्रो चाहिँ क्रेज उलेर आएको देखिएको छ। एउटा वडाको गन्दै हुनुहुन्छ, म एकैछिन पसेर अनुगमन गरेर निस्किसकेको छु र त्यो क्रममा चाहिँ मैले देखेको असाध्यै राम्रो घन्टीको सम्भवतः त्यो वडामा त्यो अहिले चाहिँ एउटा नम्बर एक होइन बागलुङ रामरेखाको मतगणना भइरहेको छ, बागलुङ नगरपालिका वडा नम्बर एकको चाहिँ गणना भइराखेको छ र त्यो गणनामा सूर्य र घन्टीको चरम प्रतिस्पर्धा भएको छ, धेरै फरक छैन, एकदमै अब एकदमै कडा प्रतिस्पर्धा सूर्यको र घन्टीको देखेको छ र त्यसको पछि उहाँ सूर्य र घन्टीलाई पछाउँदै गिलास धेरै पछाडि परेको देखिन्छ। यद्यपि काउन्टिङ भइसकेको अवस्था त सबै घोषणा भइसकेको अवस्था त छैन, तर यो ओभरअल देशको माहौल हेर्दा चाहिँ जता पनि घन्टी बनेको देख्दा र साथीहरूले सुनेको देख्दा असाध्यै उत्साहित छ। भनेपछि परम्परागत जुन चाहिँ पार्टीहरू छन् यहाँका मुख्य दलहरू, उनीहरूप्रति चाहिँ केही वितृष्णा चाहिँ देखिन्छ, वितृष्णाको मत चाहिँ घन्टीमा आएको भन्ने पनि नेपाली राजनीतिमा स्थापित विद्यमान राजनीतिक दलहरूबाट देशले सुशासन दिन सकेन अथवा चाहिँ धेरै भ्रष्टाचार भयो अथवा चाहिँ विकास निर्माणले गति लिन सकेन, समृद्धिले गति लिन सकेन, आर्थिक उन्नति हुन सकेन भन्ने खालको चाहिँ जुन खालका जनताहरूमा अलिकति निराशा छाउने कुराहरू आएका छन्, त्यसको चाहिँ विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले चाहिँ लिएको मैले ठानेको छु र देशैभरि असाध्यै राम्रो क्रेज उठेर आएको छ। समानुपातिक तर्फ थुप्रै भोट आउने आकलन हामीले गरेका छौँ र भने प्रत्यक्षतर्फ पनि धेरै ठाउँमा अब नयाँ पार्टी पनि भयो, सङ्गठन नभएको पार्टी पनि भयो, यद्यपि हुँदाहुँदै पनि राम्रो माहौल बनेको देखिन्छ, राम्रो यसको चाहिँ नतिजा प्रत्यक्षमै पनि राम्रो नतिजा आउने चाहिँ अनुमान गरेको छु। थ्याङ्क यू।